घमण्ड गरेकै छैन के तपाईले हो के डीपी गरेको खास हे ब्याह गर्ने भनेको ब्याह गर्ने भन्दा पहिले उठाए लास्ट छ त जाम गाइ जाम ब्याह गर्दा धेरै खर्च लाउँदो रे चल्दि म अब जस ब्याहको निम्तो चाहिँ गर्न पर्यो के सबैलाई सबै जनालाई बाटो यस्तै हो गाइजी सब जना बाइकमा आउने हो रमाइलो छ बाटो धुलो छ एउटा अगाडि हिन्नु भने पहाडी पुरै नआउने हो अब राम्रो भएर आउने कि कसरी आउने टेन्सन छ यहाँ बाहिर एक थरी लाएर आउने अनि घर नेर पुग्ने बेला चेन्ज गरेर जाने कि धुलो धुलो गर्ने हुन्न राइडबाट आएर चाहिँ जाइ भन्छन् नि हुन्न म बाइकमा आउने हो हुन्न भाइ हुन्छ उजान आउँ त्यस्तो त हुन्न बाइकमा आउने बेला बाइकमा आउँछु होइन त्यस्तो नभन्न यता यता है हुन्छ किन खै ल अन्त एउटा बाइक गएको थियो यति धुलो उठ्छ होइन त्यो त थोरै अब अगाडि गाडी छाडी पऱ्यो भने जस बिहामा चाहिँ सबैजनालाई कति मिल्छ सबैजनालाई आउनलाई हार्दिक निमन्त्रणा गर्छौँ यता हेरेर भन्न कहाँ हेर्छ ल अहिले चाहिँ हामी यताउति यसो सामान किनमेल सिनमेल रमाइलो घुमघाम अब त्यही नै हो भनौँ अनि अरू चाहिँ जस बिहामा चाहिँ आउन सबैलाई निम्तो छ घर पाङबाट आउने पाङबाट नाइलीबाङ हो अनि पाङ चाहिँ हाम्रो घर अब नदेखेकोले चाहिँ पुरानो भ्लगहरू सबैमा मेरो घरको जाने बाटो सबै छ त्यहाँ त्यसरी आउने टक्क अनि म नि बाइकमा आउँछु तपाईँहरू पनि बाइकमा चट्टा आउने अनि फर्किने बेला कुरा छुट्टै छ अब यो अफ यस्तो बाटो छ ल्याउन मिलेसम्म चाहिँ म बाइकमा ल्याउँछु के अरे ओहो त्यो गाडी आमा कडा त कस्तै धुलोमा पुरिँदै जानु पर्थ्यो यार बिहामा यार योभन्दा खतरा उठ्छ झन् धुलो किनकि पुरै पानी यसो हल्का अघिल्लो रात परिदियो भने यसो राम्रो हुन्थ्यो कालीगामै रक्षा गरिदियो होइन अब आँटेको कुरालाई सुसम्पन्न होस् त्यही नै कामना होइन है अब बिहा आँटिहालिदियो अब खोइ अब यो पहिला चाहिँ हरि अर्कै लाउँथ्यो आजले चाहिँ अब नर्मल्ली अब हुन्छ भन्ने टाइपको भयो क्या पछि बिस्तारै समयअनुसार अब आफै ठिक हुन्छ होला अब गर्नुपर्ने भएपछि अब उनी हुने भएपछि त्यसलाई अब कुनै नौलो कुरो जस्तो लागेन अनि ठिक छ म गर्ने भने चाहिँ गर्ने भन्ने कुरो हो खास मैले चाहिँ वैशाखमातिर प्लान सोचिरहेको थिएँ तर अब यताउति मिलाउँदा मिलाउँदै ठिक छ अहिले अब गर्ने भएपछि गरिहाल्ने भन्ने सोच भयो र अनि गर्नु थाल्यो अब हाम्रो 16 गतेलाई बिहा हो यो ब्लग पहिले आउँछ 16 गते तपाईँहरू के कति मिल्छ कसरी मिल्छ सबैजना हाम्रो घर बुढो घर पाङ आउने पाग्लुङबाट गरिएन बिहा पाङबाट गरिन्छ जन्ती गइन्छ पाङ यहाँ हो अनि जन्ती गइन्छ यहाँ यता है पाङबाट यहाँ झरेर यसरी यो बाटो हुँदै जन्ती उहाँ गइन्छ अनि मेरो विदेश भएको बाहिर देश भएको साथीहरूलाई पनि एकदमै हात्ती मनदेखि नै सम्झिन चाहन्छु अब तपाईँहरू सँगै न साथमा नभए पनि अब कतिपय साथीहरू त अब डेन्जरै अर्कै लाग्दो रहेछ क्या बिहामा भइदिए केटाहरू भने जस्तो लाग्दो रहेछ तर हुँदो रहेछ अनि ठिक छ सबैजनालाई मनबाट नै सम्झना छ बिहामा त अब तिमीहरूले आउनु नपाए पनि मनबाट एकदम शुभ कामना देऊ त्यही नै मेरो लागि ठुलो कुरा हुनेछ म अब जाने कसरी कहाँ कहाँबाट कसरी घर आउने भन्ने नि लोकेसन नि हुन्छ आजलाई अनि घर आउँदाखेरि कन्फ्युज नि हुनुहुनु नहुनु होला भनेर मैले भ्लग बनाएको पैसा नकमाए पनि साथी सर्कल कमाइयो यही नै हो ठुलो कुरो मेरो लागि होइन अब साथी सर्कलले नै अब हेरौँ अब तपाईँहरू नै हो मेरो लागि सम्पत्ति भनेको सो तपाईँहरू आइदिनुलाई म धेरै बोलेँ कि अगा जस बिहामा आउनु त त्यो बिहामा आउनु गोली खान्छ फेरि सिधै बागलुङबाट कुसुमबाट आएपछि यो नयाँ पुलबाट पेट्रोल पम्प त्यहाँ छ पेट्रोल पम्पको यतापट्टिबाट उग्लिने बाटोबाट सट्ट उकालो लासी सिधै बाटै नछोडिकन सिधै हाम्रो त अहिले बन्दै गरेर घर पुगिन्छ अनि त्यहाँ घरबाट उकालो हो ओके यो बाटो यस्तो छ दामी तरिकाले भ्लग गर्दै आउनु साथीहरूले पुरैले भ्लग गर्दै आउने हुन्छ यार कसम भ्लग गर्दै आउनु होइन भ्लग त निकाल्नु पऱ्यो नि मन निकाल्ने बिहाको भ्लग इज कम्पलसरी अरू कुछ नै चाहियो हाम्रो यहाँ ग्राउन्ड आइन्छ ग्राउन्डबाट पनि हाम्रो ऊ माथि पर्छ अझै पनि यो छोड्नु पर्थ्यो टक्क ग्राउन्ड दामी छैन फुटबल ग्राउन्ड यो ग्राउन्ड छोडेर सट्ट पारामा उकालो लाग्ने हो दिदीबहिनी जतिले खेल्न आउने दाजुभाइ जन्तजना आउने यताबाट नै आइन्छ बाग्लुङबाट आयो भने हिँड्दै आयो भने पुलबाट यताबाट आइन्छ त्यताबाट आउनुभयो भने चाहिँ यताबाट यस्तै जाने फेरि नयाँ पुलबाट उक्लियो भने यसरी आइन्छ के अरे मालडुङ्गा उता खन्नाघाटतिरबाट उक्लियो भने फेरि त्यता त्यताबाट निस्किन्छ अनि हाम्रो घर चाहिँ
Yes, gravity garam, kam, biaya kam, lah, kanca, suara katanya aw, aku juga bandel gara gara yang gara, yang sah, yuk coba, bada ukalo langnya, yang sah, yang sama wani untuk sampai jana, yang sama entahnya alim masih sama gara, ntar wani masih ini gara, ini yang jaga, yang yuk gara tuh yang sah, yang ada sampai jana yang sama wani untuk. Nah, ini uang masih yo, itu baru gue meres teri jalan baru tuh, aku kata jamu aja talk, just ya, samanja aku nomor, ya sih, jadi gue inca ini, songgai, aku inca itu yang baru ini jalan inca, kasar jalan inca, baik tole rahira, ini talk itu baru jalan bala, masih baru, akhirnya itu yang gumor baru tuh, jujur kincir aja, tuh bandar, ya jamu apa sih, mau ada thak kedih inca, karena ini ntar orang goreng aja inca, satu tuh yang baru, teri gue deh gol tuh goreng aja. Just biar ini ayo. Kah? Boleh boleh na. Oh. Oh. Ira ragotan. Kebawa entah. Oh ram rasa. Aba. Babu babu ali bocor ratan mana jen. Babu bocor ratan mana jen. Oh. Kita ada ipan nih rata aja, aru tiksan talent ratan, mana jen? Iran juga kah malai, eva jalan. Ayo mau bis tara jalan juga, bis tara jalan juga, terus tuh, cahlo body speed kudaun na, ekdom bis tara jalan juga, ane jangan hari baru bike mau jalan juga, aku udah hari baru gadi mau juga. Tara mau jalan aja bike mau jalan tuh saatnya harusnya, terus lah tapi lah, apa sih nanti lah? Mau apa? Mau apa? Tari kali ram sama jalan tuh? Gerak aktif bentar nak ya? Itu gora santi gara mau jalan kan jatuh nih. Ane mau bike mau jani, meru mau no mami mau jani yo. Cepet sampai jalan saat tercengang bike mah. Anjda paral jalan sih. Lah, mama nda gora ini nge mami. Kaca batu jalan sih, coba rahay kaca batu tuh nih. Ane ora. Tuh bike rahay ramu deh. Tuh jalan nih rahay nih ora. So, hamro garda ini yang mati lagi. Tapi hari tuh dina anu ane tuh tiap bos nunjai na. Abah tuh dina mesu kos tuh nunjai. Ntar ane mau yang wadah sri ini tiap jalan nih, baik tiap tolak aksu. An tiap wadah sampai tiap jamah wadah jani mani kuro. Abah pihunu ane tapi hari mati nih ane. Ini garam ane garada ane. Kalau nasta garera ane sih jani yo. So, abah kok just tuh dina jai. Nono aja ayu punu baru. Oke? Nono aja ane dag duk. घर यसो अलिअलि कार्यक्रम हुन्छ बिहान बिहानैदेखि पूजा हुन्छ ढकढुक कार्यक्रम गर्ने अब सोचे जस्तो कस्तो हुन्छ है नि त्यही पनि यस चाँड चाँडै छ अम्काएर अनि त्यसपछि निस्किनु पर्छ नमस्ते कान्छी नमस्ते आन्टी ल बेहुला दाइ भाइ यो म त ठिक छ आया नै है Ya kan sih kita kabar, apa dulu di sini hari ini yoi, yang ini mat nih kita biar mele, biar cuci bannya saja lu tercer, biar ini amga unda berada attention olah, terusnya mata yang ini motor betai cuci, motor sokci, bye, kita mirip kayak asik baru ini mana? Siapa nih alif salinnya botolan? Bas, gue emang ada dorlan, ada biaya nih, mana mau dana yang udah gue.
मेरो ट्र्याक्टरले मलाई धन्नै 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 उडाइदियो अलिकति गल्ती मेरो हुन्छ मैले थोरै एक्सिलेटर पहिले दिएर भएको भए भयो कुदिहालेको भए भइहाल्थ्यो अलिकति एक्सिलेटर कम भयो त गियर डाउन गरेर स्पिड दिएको भए बाँच्ने गियर एउटै स्पिडमा सरर गएको गएर ओभरटेक गर्दाखेरि ठ्याक्क उता अर्को ट्र्याक्टर नि आयो स्याट्ट काट्दाखेरि म त त्यो पछाडिको त्यो बिचको टायरले छोयो भने त हो म त भगवान्ले बचायो भने हो गाजा त्यही भएर तागतै आएन मलाई म हान्छु ल ले दाइको बिहा तैँले खिच ल डाँडा खिच त्यो उसमा देखिन्छ नि एक बन्तरले भाग फुटाइदिएसमा धुरान जाने किरानी घाटियो सन्चै हुनुहुन्छ हामी बिहा आँटिछौँ है अलिअलि थाहा भइसक्यो त भनेको नि पनि होला होइन तपाईँहरूलाई यो अरू अरूलाई त त्यहाँ पछि आउँछ सुपारी बाँड्दै हुनुहुन्छ मेरो फोन आएर जसको हजुर ब्रदर पाएँ छु भन् त भन् ल म हेरिहालेँ ल यो ठिक छ कि यो आन्टीलाई हेर्न आउनु त फेरि यो ठिक भयो कि यो राम्रो छ कि यो ल भन्नु होइन होइन त्यो बोर्डमा हाल्ने क्या ए यो हाल्ने कि यो मलाई त यो मन पर्यो त यो दुईजना सहजसँग बसेको यो फरक फरक राखेको बनाएको यही ठिक छ होइन मलाई नि हाम्रो त यो मन पर्यो ल